नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। कुनै समय चिठीपत्रले भरिभराउ हुने हुलाक कार्यालय हिजो आज सुनसान। सरकारले अन्य सेवामा रूपान्तरण गर्न नसक्दा अधिकांश कर्मचारी कामविहीन। दाङको टरीगाउँ विमानस्थलबाट नियमित उडान नहुँदा स्थानीय समस्यामा। धावन मार्ग विस्तारको अनुगमनका नाममा नेता र मन्त्रीको लर्को। ताप्लेजुङको मिकुवा खोलामा पूर्वाधार निर्माण तीव्र। सडक सञ्जाल जोडिएपछि स्थानीय उत्पादनले पनि बजार पाउन थाल्यो। र लुम्बिनीको पर्यटन प्रवर्धनका लागि बिहीबारदेखि 3 दिन बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हुने। स्वदेश र विदेशका 200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहने। कुनै समय चिठीपत्रले भरिभराउ हुने हुलाक कार्यालय हिजो आज सुनसान देखिन थालेका छन्। कार्यालयभित्रका र्याकहरू रित्ता छन्। पत्र मञ्जुसामा पत्र र गाउँमा हुलाकी नदेखिएको वर्षौं भइसक्यो। पछिल्लो समय सञ्चारमा आएको विकासले हुलाक सेवा ओझेलमा परेका छन्। सूचना दिने चिठीपत्रको विकल्पमा इन्टरनेट, मोबाइल, इमेल, वेबसाइट जस्ता प्रविधिको विकासले हुलाक कार्यालयहरू ओझेलमा परेका हुन्। सरकारी कामकाजका चिठी, पत्रपत्रिका आदान प्रदान, हुलाक टिकट बिक्री र कहिलेकाहीँ बैंकबाट ऋण लिएर भाका नागेका व्यक्तिलाई चिठी पठाउने लगायत काममा मात्रै हुलाक सेवाको प्रयोग हुँदै आएको छ। एक दशक अघिसम्म ग्रामीण भेगमा हुलाकी देख्ने बित्तिकै आफ्नो पत्र आएको अपेक्षासहित गाउँलेहरू दौडदै पुग्थे। चिठी पुर्याउन पुगेका हुलाकीको मान सम्मान पनि उस्तै हुन्थ्यो। तर हिजो आज नेट इन्टरनेटबाटै सूचना पाउन थालेपछि हुलाकसँगै हुलाकीलाई सबैले बिर्सन थालेका छन्। हल्काराहरू सरकारी कामकाज, भाका नागेका सरकारी चिठीपत्र मात्र हुलाकी गाउँमा लिएर जाने गरेको मात्रै भेटिन्छ। 3 दशकको हल्काराको काम गर्दै आएका दैलेखको दुल्लु नगरपालिका 11 का इन्द्रबहादुर भण्डारी चिठीपत्र पुर्याउन जाँदा समेत हैरानी भोग्नु परेको सुनाउँछन्। ब्याङ्कहरूको लोन सम्बन्धी धेरै आउने गर्छन्। आदान प्रदान हामीले डेलिभरी गर्नुपर्ने हुन्छ र बाँड्न जाँदा फोन नम्बर होइन, मेरो नाम होइन, बारीको नाम होइन भन्ने धेरै कुराहरू गर्छन् जनताहरू र हामीलाई समस्या बढिन्छ। नयाँ प्रविधिले काम ह्वात्तै घटेपछि हुलाकका कर्मचारी फुर्सदिला बनेका छन्। हुलाक सेवाका कर्मचारीलाई अन्य सरकारी निकायमा स्थानान्तरण गर्न समेत कठिन बनेपछि उनीहरू जागिरे मात्रै बन्न पुगेका छन्। तर पनि कामै नहुने कुरा मान्न भने उनीहरू तयार छैनन्। पर्सनल चिठीहरू चाहिँ एकदमै घट्यो पहिलाको तुलनामा र सरकारी कामकाजका चिठीहरू त अब पहिलाभन्दा चाहिँ झन् बढेको अवस्था छ। किनभने जस्तो पहिला स्थानीय पालिकाहरू थिएन, अहिले त धेरै पालिकाहरूको चाहिँ पहिलाभन्दा बढी भयो नि। अब पालिकाको हेर्दा त अब त्यहाँ काहीँ इलाका छन् होइन, इलाका त्यहाँ पनि कामको बोझ बढी छ। र जिल्लागत रूपमा हेर्नु जिल्लाका अब सम्पूर्ण सरकारी कार्यालयका कामकाजहरू, चिठीपत्रहरू पठाउने काम त हुलाकले नै गरिराखेको अवस्था छ। जिल्ला हुलाक कार्यालय दैलेखमा अहिले पनि 20 जना स्थायी र 49 जना करारका कर्मचारी छन्। खरिदार, हल्कारा, हुलाकी, हुलाक प्रतिनिधि, पत्र वितरण र डाक गरी 25 पद रिक्त छ। अतिरिक्त हुलाक 47 वटा छन् भने 152 जना दरबन्दीमा, 10 जना रिक्त छन्। यसमा हाम्रो स्थायीतर्फ दरबन्दी 74 जनाको छ भने अतिरिक्त हुलाकमा चाहिँ 152 दरबन्दी रहेको छ। टोटल 226 हो। त्यसमध्ये चाहिँ हामी अहिले 25 जनाको रिक्त छ, स्थायी र अतिरिक्त गरेर रिक्त रहेको अवस्था छ। र बाँकी हामीले चाहिँ जति जनशक्ति हुनुहुन्छ उहाँहरूबाट कामहरू सञ्चालन गरिरहेका छौँ। 8 वटा हुलाक इलाका मध्ये 7 वटा हुलाक इलाका सञ्चालनमा छन्। उनीहरूले वार्षिक 3 लाख रुपैयाँ कार्यालय सञ्चालनका लागि घर भाडा मात्रै तिर्छन्। कामविहीन जस्तै बन्न पुगेका हुलाक सेवाको जनशक्तिलाई सीमित गरेर बाँकीलाई अन्य सेवामा स्थानान्तरण गर्न सके सरकारी सेवा थोरै भए पनि छिटो छरितो बन्ने थियो। होइन भने हुलाक सेवालाई समयानुसार परिमार्जन गर्न जरुरी देखिन्छ। ग्यालेक्सी 4K का लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट। दाङको तुलसीपुर 12 स्थित टरीगाउँ विमानस्थलबाट नियमित उडान नहुँदा स्थानीय समस्यामा परेका छन्। विमानस्थलमा मन्त्री तथा नेता आउने क्रम बढेपछि स्थानीयमा केही आशा पलाएको छ।
पटक पटक खुल्दै र बन्द हुँदै आएको विमानस्थल नियमित होस् भन्ने चाहना स्थानीय व्यवसायीको छ। यहाँका मान्छेहरू जो एयरपोर्टको नजिकमा बसेका मान्छेको जग्गा अहिले कौडीको भाउमा छ, किनभने एयरपोर्ट बन्छ भनेर मान्छे किनबेच छैन, उहाँको बच्चाबच्ची कहाँ जानु छ, के गर्नु छ। त्यसले गर्दाखेरि अब पनि यदि अबको अहिलेको मुख्यमन्त्री दियाउनु भएको छ, उहाँले पनि अब पनि नबनाउने, त्यो एयरपोर्टको लागि कुरा नगर्ने हुन्छ भन्ने अघि हामीले चाहिँ मोटामोटी विमानस्थलको धावन मार्ग विस्तारका लागि अनुगमन गर्न मन्त्रीसहित सचिव स्तरीय टोली टरीगाउँ विमानस्थल पुगेको छ। अहिले 750 मिटर रहेको धावन मार्ग विस्तार गर्न डिपिआर समेत तयार भइसकेको छ। सोही अनुसार धावन मार्ग विस्तारका लागि केन्द्र सरकारसँग पनि समन्वय भइरहेको मुख्यमन्त्री दिल्ली बहादुर चौधरीको भनाइ छ। पैसाको केन्द्र सरकारसँग लग्ने, आफैले राख्ने, तर यो एयरपोर्ट चाहिँ आगामी दिनहरूमा जसरी पनि बनाउने भित्रका साथ अगाडि बढौँ र यसमा पिपी मोडेल हामीले स्थानीय तह, प्रदेश सरकार, हामीले उद्योग वाणिज्य सङ्घ सबै इन्भल्भ भएर यो एयरपोर्टलाई अगाडि बढाउँ। धावन मार्ग विस्तारको लागि तुलसीपुर उपमहानगरपालिकाले पनि चासो देखाएको छ, जसका लागि उपप्रमुख श्यानी चौधरीको संयोजकत्वमा समिति समेत गठन गरेको छ। धावन मार्ग विस्तार नहुँदा अहिले पनि 19 सिटे ट्विनेटर भन्दा ठूलो जहाज अवतरण गर्न असम्भव छ। बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको प्रदेश युवा परिषदले प्रदेश सहित स्थानीय तहका स्वयंसेवकसँग अन्तर्क्रियासहित कार्यक्रम गरेको छ। युवाको सर्वाङ्गीण विकासका लागि कार्यक्रम गर्दै आइरहेको युवा परिषदले स्थानीय तहमा शिक्षा, स्वास्थ्य, पशु र कृषि क्षेत्रसँग सम्बन्धित 119 युवा स्वयंसेवक खटाएको हो। लाग्ने र त्यसबाट रिजल्ट निकाल्ने। स्थानीय तहलाई आवश्यक प्राविधिक लगायतका क्षेत्रसँग सम्बन्धित स्वयंसेवक छनौट गरी परिषदले बढीमा 2 आर्थिक वर्षका लागि खटाउने जनाएको छ। स्वयंसेवकले मासिक जीवन निर्वाह भत्ता प्राप्त गर्ने परिषदको भनाइ छ। युवाको सिप र अनुभवलाई प्रयोग गर्दै युवालाई स्वदेशमै राखी स्थानीय तहको माग पूरा गर्ने युवा परिषदको तयारी छ। कक्षा 12 को वार्षिक परीक्षा सुरु भएको छ। परीक्षाका लागि 4,67,389ले फारम भरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। त्यस्तै 56,000 भन्दा बढी विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिँदैछन्। उनीहरूले जति विषयमा कम नम्बर आएको थियो सोही विषयको मात्र ग्रेड वृद्धि परीक्षा दिन लागेका हुन्। परीक्षाको लागि 1,457 परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षामा सुरक्षाकर्मी सहित करिब 50,000 जनशक्ति परिचालन भएका छन्। परीक्षा जेठ 5 गते सकिनेछ। बुद्धको जन्मस्थल लुम्बिनीको पर्यटन प्रवर्धनका लागि बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डको सहयोग तथा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाट्टाको आयोजनामा बिहिबारदेखि 3 दिन ट्राभल मार्ट हुन लागेको हो। एक्सप्लोर द बुद्ध ल्यान्ड भन्ने मूल नाराका साथ हुन लागेको ट्राभल मार्ट सञ्चालनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवको अध्यक्षतामा समिति गठन भएको छ। मार्टमा नेपालको पर्यटनसँग सम्बन्धित संस्थाका प्रतिनिधि, व्यवसायका साथै भारत, चीन, भुटान, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, कोरिया लगायतका मुलुकका भिक्षु, टुर अपरेटर, बुद्धिस्ट एसोसिएसनका प्रतिनिधि, नेसनल टुरिज्म काउन्सिलका प्रतिनिधि लगायतको सहभागिता रहने नाटाका अध्यक्ष रमेश थापाले जानकारी दिए। मार्टमा नेपाल र लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन र सम्भावनाबारे प्रस्तुतिकरणको साथै वी टु वी बैठक हुने अध्यक्ष थापाले बताएका छन्। उक्त मार्टमा देश र विदेशका 200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहनेछ। मार्ट सम्पन्न गर्न 1,60,00,000 रुपियाँ हाराहारीमा खर्च हुने आयोजकले जनाएको छ। ताप्लेजुङको मिक्वा खोला गाउँपालिका भौगोलिक रूपमा जति अप्ठ्यारो छ त्यति नै सुन्दर पनि छ। स्थानीय तहको गठन पश्चात पूर्वाधार निर्माणले लय समाएसँगै गाउँमा सेवा सुविधा पनि थपिँदै गएको छ। सदरमुकामदेखि गाउँपालिकासम्म र गाउँपालिकाका केन्द्रदेखि 5वटै वडा सडक सञ्जालसँग जोडिएका छन्। मिक्वा खोला गाउँपालिकामा नागरिकलाई सेवा प्रवाह गर्न 9 करोड 80 लाख लागतको प्रमुख प्रशासकीय भवनको निर्माणको काम तीव्र गतिमा भइरहेको छ। हालसम्म भाडा मात्रै 30 लाख रुपियाँ बढी तिरिएकाले आफ्नै भवन निर्माण सुरु गरिएको हो। यता 5 शैय्याको अस्पताल र 2 करोड बढी लागतमा निर्माणाधीन सामुदायिक भवनको काम समेत
समयमै सम्पन्न हुने गरी काम अघि बढाइएको छ। लगभग यो हाम्रो चाहिँ मोटामोटी यसको चाहिँ अब स्ट्रक्चरल काम सबै सम्पन्न भइसकेको छ। अब बाँकी भनेको तपाईँको 20% जति बाँकी भएको छ काम गर्ने। यो तपाईँको ढिलोमा जेठ मसान्त अथवा असार 1 गतेतिर चाहिँ सम्पन्न गर्ने चाहिँ गाउँपालिका अवस्थामा प्रशासकीय भवनको हिसाब प्रशासकीय भवनको चाहिँ लगभग हाम्रो 3 वर्षको 36 महिनाको एग्रिमेन्ट हो। 36 महिनाभित्र नै सम्पन्न। तर अहिले हाम्रो कामको रफ्तार चाहिँ अब धेरै अब चाहिँ बढिरहेको छ। गाउँपालिकामा जलविद्युत आयोजना सञ्चालनमा रहेकाले स्थानीय सरकार र आयोजना बीचको समन्वयमा सडक सञ्जाल विस्तारको कामलाई पनि गति दिएको छ। प्रत्येक वाडाबाट यात्रुवाहक र ढुवानीका सवारी साधन गुड्न सुरु गरेसँगै गाउँघरमा उत्पादित बाख्रा कुखुरादेखि अलैँची तथा गोलिया निकासी बढेको छ, जसले स्थानीयको आर्थिक अवस्थामा क्रमिक सुधार भइरहेको छ। सुविधा भइरहेको छ। यहाँ रोडहरू सबै बनाएर अनि हामीलाई यता हिँड्नुको लागि सबै सुविधा नै भइरहेको छ। सजिलै भइरहेको छ। गाडी आइपुगेर हामीले ल्याउनु पर्दैन, हिँडेर जानु पर्दैन, बोकेर ल्याउनु पर्दैन, गाडीले नै ल्याइदिनुहुन्छ। विद्यालय भवनदेखि पुल पुरेसा निर्माण तथा कृषि र पर्यटन विकासलाई प्राथमिकताका साथ अघि बढाइएको छ। सदरमुकामदेखि 1.5 दिनको पैदल दूरीमा रहेको गाउँपालिका केन्द्र आसपास नुनदेखि सुनसम्म पाइने पसल खुलेका छन्। दुर्गमको परिचय बोकेको गाउँपालिका आउँदो 5 वर्षभित्र सुगममा परिणत गर्ने स्थानीय तहको योजना छ। धेरै सुधारहरू गर्ने क्रममा हामी लागि परेका छौँ र मिक खोलाको गाउँ कार्यपालिका लगायत सबै टिम एकजुट भएर हामी यो गाउँपालिकाको विकास, समृद्धि र सुशासनलाई अघि बढाउने कुरामा हाम्रो एकमत भएको छ र यहाँका सबै सरोकार निकाय राजनीतिक दलहरूले पनि साथ दिइरहेका छन् र यसमा म खुसी व्यक्त गर्दै आगामी 5 वर्षभित्रमा यो मिक खोलाको बाटो, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत मानिसमा आवश्यकता आधारभूतहरू पुरा गर्ने लक्ष्य हामीले यस सन्दर्भमा अघि बढिने लक्ष्य राखेका छौँ। गाउँपालिकाकै दुर्गम वाडा पालुङ समेत सडक सञ्जालको पहुँचमा जोडिएको छ। खानेपानी, विद्युत, सडक, भवन र कुलो समानान्तर विकास भइरहेको छ। विकासले फड्को मार्न थालेसँगै दुर्गमका बासिन्दाको मुहारमा समेत खुसी झल्किन थालेको छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट। सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्ग छ्याङकोटी दिदिङ पुखुवा सडक खण्डको जग्गा छुट मुआब्जाको दर रेट निर्धारण भएको छ। सो क्षेत्रको मुआब्जा दर प्रतिरोपनी 11,75,000 रुपियाँ रहने गरी दर निर्धारण गरिएको छ। जिल्ला मुआब्जा दर निर्धारण समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी कुमार कार्कीको संयोजकत्वमा बसेको बैठकले मुआब्जा दर निर्धारण गरेको हो। छ्याङकोटीदेखि विद्युत गृह पुखुवासम्मको छुट जग्गाको मुआब्जा नपाएको भन्दै स्थानीयवासीले पटक पटक माग गर्दै आएका थिए। मुआब्जा दर निर्धारण भएसँगै स्थानीय खुसी देखिएका छन्। यससँगै अरुण तेस्रोमा भइरहेको अवरोध सहज हुने अपेक्षा आयोजनाको छ। स्वदेशमा केही हुन्न भन्ने जमात छ, तर खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमाका गङ्गा बहादुर विश्वकर्माले व्यावसायिक च्याउ खेती गरेर गाउँमै आशा जगाएका छन्। गङ्गा बहादुरले गाउँमै कन्ने जातको च्याउ खेतीबाट मासिक 40,000 देखि 50,000 आम्दानी गरिरहेका छन्। उत्पादित च्याउ दिक्तेल, हलेसी लगायतका बजारमा खपत हुन्छ। उनी च्याउको टनेलबाट दैनिक 15 देखि 20 केजी च्याउ निकाल्छन्, तर स्थानीय बजारमा प्रति किलो 250 रुपियाँमा बिक्री गर्छन्। 2065 सालमा गङ्गा बहादुरले सीताके च्याउ खेती गरेका थिए। सीताकेले बजार नपाएपछि उनले 2067 सालदेखि कन्ने च्याउ उत्पादन सुरु गरेका हुन्। च्याउसँगै उनले 4 रोपनी जग्गामा टनेल र हाइटेकभित्र खुर्सानी खेती लगाएका छन्। च्याउ र खुर्सानी खेती छ। म योभन्दा अगाडि च्याउ र गोलभेडा गर्थेँ। अब गोलभेडा चाहिँ लगातार 3-4 वर्ष भयो, तर एउटै ठाउँ चाहिँ रोगको सङ्क्रमण हुने भएकोले यो वर्ष त मैले अकबरे खोर्सानी लाग्छु। त्यसको पनि बिउ उत्पादनको लागि विशेष मैले प्राथमिकता राखेर र अर्को मैले गर्ने भनेको च्याउ हो। अब अहिले खोर्सानी चाहिँ मेरो करिब 3 रोपनी 4 रोपनी जतिमा छ र च्याउ चाहिँ अब त्यसको रोपनी भन्दा पनि मैले पोकाको हिसाबले आउँदाखेरि करिब अहिलेसम्म मैले 1600 पोका जति रोपिसकेको छु। अब मैले चाहिँ हप्तामा 200 पोका रोप्छु म प्रत्येक हप्ता, किनभनेदेखि नियमित बजारलाई च्याउ दिनको लागि प्रत्येक हप्ता 200 पोका दरले रोप्दै जाने हो। त्यसो हुँदाखेरि दिनको मैले 15 देखि 20 केजी च्याउ दैनिक उत्पादन गर्छु अहिलेसम्म।
लेखपढ गरेका व्यक्ति कृषि कर्ममा लाग्न हिचकिचाउँछन्, तर व्यावसायिक रूपमा कृषि पेसा अपनाउनकै लागि उनले 2071 सालमा खोटाङ कृषि फार्म समेत दर्ता गराएका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कुनै समय चिठी पत्रले भरि भराउ हुने हुलाक कार्यालय हिजो आज सुनसान। सरकारले अन्य सेवामा रूपान्तरण गर्न नसक्दा अधिकांश कर्मचारी कामविहीन। डाङको टरीगाउँ विमानस्थलबाट नियमित उडान नहुँदा स्थानीय समस्यामा। धावन मार्ग विस्तारको अनुगमनका नाममा नेता र मन्त्रीको लड्को। ताप्लेजुङको मिक्वा खोलामा पूर्वाधार निर्माण तीव्र। सडक सञ्जाल जोडिएपछि स्थानीय उत्पादनले पनि बजार पाउन थाल्यो। र लुम्बिनीको पर्यटन प्रवर्धनका लागि बिहिबारदेखि 3 दिन बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हुने। स्वदेश र विदेशका 200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहने। प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।